आज म दिदैछु जाजरकोटको लाइफ विषयमा यो भिडियो अन्त्यसम्म हेर्नु होला। एउटा जाति अन्तर्जातीय प्रेम गर्दैमा एउटा युवाको हत्या भएको छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। लाइफमा जोडिने सबै फेसबुक मित्रले शेयर गरेर पनि आफ्नो यो लाइफलाई सहयोग गरिदिनु होला। यो जातीय विभेद गरेकै नाममा लाखौँ अहिले युवाहरू किनारको माछाहरूले अहिले कुहिने अवस्था छ। यो विषय अन्त्यसम्म पनि हेरिदिनु होला। उहाँ चाहिँ आमा, उहाँको उहाँ चाहिँ आमा है, आमा आमा यस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई समात्नुहोस् है, उहाँलाई समात्नुहोस् है। देखिसक्नुभयो तपाईँ लाइफमा जोडिनु भएको यो अति प्रिय घटना छ। जातीय जो जातीय प्रेम गरेकै नाममा दलित युवा मरिनु पर्ने, कुटिनु पर्ने, यो कतिसम्मको अधिकार छ सरकारमाथि म ध्यान आकर्षण गराउन चाहन्छु। यो भिडियो अन्त्यसम्म हेरेर बस्नुहोला। हामी लाइफमा तपाईँलाई जोडेर यी घटनाहरूको विषयमा जानकारी दिने नै छौँ। कार्यवाही गर्, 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 कार्य
मार्ने योजना बनाउने अध्यक्षलाई कारबाही गर, कारबाही गर, कारबाही गर, मान्छे मार्ने योजना बनाउने अध्यक्षलाई कारबाही गर, कारबाही गर, कारबाही गर, घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, घटनाको सुनवाई गर, सुनवाई गर, सुनवाई गर, घटनाको सुनवाई गर, सुनवाई गर, सुनवाई गर, जाति विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर, जाति विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर, जाति विभेद अन्त्य गर, अन्त्य गर, अन्त्य गर, असन समाज निर्माण गर, निर्माण गर, निर्माण गर, असन समाज निर्माण गर, निर्माण गर, निर्माण गर, असन समाज निर्माण गर, म दर्शक बिन म दर्शक बिनहरु उहाँहरुको आमा प्रति देखाउन गइरहेको छु। यस्तो दयनीय घटना छ, के गर्नु हुन्छ आमा प्रति देखाउन गइरहेको छु, पाइदैन पाइदैन, यो साथी होला विभेद गर्न पाइदैन पाइदैन पाइदैन, लस्करले माथे मार्न पाइदैन पाइदैन पाइदैन, लस्करले माथे मार्न पाइदैन पाइदैन पाइदैन, मृतकहरुलाई सही घोषणा गर, घोषणा गर, घोषणा गर, घोषणा गर, सुषमा मल्ललाई कारबाही गर, कारबाही गर, कारबाही गर, सुषमा मल्ललाई कारबाही गर, कारबाही गर, कारबाही गर, यो घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, बेपत्ता मृतकको खोजी गर, खोजी गर, खोजी गर, बेपत्ता मृतकहरुको खोजी गर, खोजी गर, खोजी गर, बेपत्ता मृतकहरुको खोजी गर, खोजी गर, खोजी गर, राजर दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर, दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर, दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर, बेपत्ताको खोजी गर, खोजी गर, खोजी गर, बेपत्ताको खोजी गर, खोजी गर, खोजी गर, बेपत्ताको खोजी गर, खोजी गर, खोजी गर, कृतलाई न्याय दे, न्याय दे, न्याय दे, कृतलाई न्याय दे, न्याय दे, न्याय दे, कार्यालयको गेट लिएर नै यस्तो भयो, न्याय दे, न्याय दे, अत्याचार गर्ने आउँदैन, फाँसी दे, फाँसी दे, अत्याचारलाई फाँसी दे, फाँसी दे, अत्याचारलाई फाँसी दे, फाँसी दे, फाँसी दे, अत्याचारलाई फाँसी दे, फाँसी दे, फाँसी दे, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे, फाँसी दे, फाँसी दे, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे, फाँसी दे, फाँसी दे, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे, फाँसी दे, फाँसी दे, अत्याचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर, अत्याचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर, घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर, घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, घटनाको छानबिन गर, छानबिन गर, छानबिन गर, घटनाको खण्डन गर, छानबिन गर, छानबिन गर, अपराधी वडा अध्यक्ष चाहिँदैन, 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 अपराधी वडा अध्यक्ष चाहिँदैन, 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 अपराधी वडा अध्यक्ष चाहिँदैन, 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 मान्छे मार्न पाइदैन, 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 मान्छे मार्न पाइदैन, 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 अपराधी वडा अध्यक्ष चाहिँदैन, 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 अपराधी वडा अध्यक्ष चाहिँदैन, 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 अपराधी वडा अध्यक्ष चाहिँदैन, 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 मान्छे मार्न पाइदैन, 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 मेरा मित्र तपाईलाई नराम्रो कुरा लाग्न सक्छ, तपाईं सायद शोषक दमानमा परेको छैनन् होला जस्तो लाग्छ। आजको परिस्थितिमा जातीय विभेद गरेर एउटा युवकमाथि हत्यारा गरेर आफ्नै मारी मारी लखेटिएर मारेको छ, तपाईँलाई नौलो घटना लाग्दैन? यस्तै सरकारका निर्मला पन्त जस्ता हत्याराहरूलाई कारवाही गरेको छैन हो, त्यही लुकाउन खोजेको साथीहरूले भन्नुभएको होला। कृपया यो नलेखिदिनु होला फेसबुकमा, सबैले सेयर गरेर साथ दिनु होला यो लाइभ भिडियोलाई। आजको भिडियो अन्त्यसम्म हेरिदिनु होला, यसको विषय फलोअप हुँदैछ। घटनाको छानबिन गर, घटनाको छानबिन गर, देखाउन चाहन्छु यो घटना के छ, यो कारबाही गर, कारबाही गर, कारबाही गर, घटना निन्दनीय छ, तर त्यो कारबाही गर्दा यसको निन्दा जति गर्दा नि पुग्दैन। जुन निन्दाले 16 जना मान्छेहरू मारेको छ, 12
12 जना घाइते बनाएको छ यिनी सबैले न्याय पाउनु पर्छ दोषीहरू कारबाहीको कडगरा पाउनु पर्छ कानुनको कडगरा पाउनु पर्छ भन्ने कुरा राख्छु जो मान्छेहरू आइराख्नु भएको छ नाराजी भइराखेको छ त्यस्तो समयलाई पनि धाराहरूमा नागरिकन मान्छेहरू आन्दोलन खोजी राख्छ यो चाहन्छु चाहिँ छैन यसलाई गम्भीर ढङ्गले लिन सबैले अगाडि अनुरोध गर्छु हो वास्तवमा के छ त यसका विषयमा राष्ट्रिय विषयमा हामीले सोधिरहेका छौँ कृपया यो भिडियो अन्त्यसम्म हेर्दिन होला यसका दिनहरू मान्छे मार्ने हत्यारा उडाउन खे चाहिँदैन चाहिँदैन मान्छे मार्ने हत्यारा उडाउन खे चाहिँदैन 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 घटनाको छानबिन गर छानबिन गर छानबिन गर घटनाको छानबिन गर छानबिन गर छानबिन गर दोषीलाई कारबाही गर कारबाही गर कारबाही गर दोषीलाई कारबाही गर कारबाही गर कारबाही गर अपराधीलाई कारबाही गर कारबाही गर कारबाही गर अपराधीलाई कारबाही गर कारबाही गर कारबाही गर बेपत्ता मृतकहरूको खोजी गर खोजी गर खोजी गर बेपत्ता मृतकहरूको खोजी गर खोजी गर खोजी गर बेपत्ता मृतकहरूको खोजी गर खोजी गर खोजी गर पीडितहरूलाई हात दे अपराधी अध्यक्षलाई कारबाही गर कारबाही गर कारबाही गर अपराधी अध्यक्षलाई कारबाही गर कारबाही गर कारबाही गर अपराधी अध्यक्षलाई कारबाही गर कारबाही गर कारबाही गर अपराधीलाई कारबाही गर कारबाही गर कारबाही गर अपराधीलाई कारबाही गर कारबाही गर कारबाही गर हत्यारा अध्यक्ष चाहिँदैन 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 जातीय विभेदको अन्त्य गरौ अन्त्य गरौ अन्त्य गरौ जातीय छुवाछुत विभेद अन्त्य गरौ अन्त्य गरौ अन्त्य गरौ असल समाज निर्माण गरौ निर्माण गरौ निर्माण गरौ असल समाजको निर्माण गरौ निर्माण गरौ निर्माण गरौ असल समाज निर्माण गरौ निर्माण गरौ निर्माण गरौ बेपत्ताको खोजी गर खोजी गर खोजी गर बेपत्ताको खोजी गर खोजी गर खोजी गर अपराधीको खोजी गर खोजी गर खोजी गर अपराधीको खोजी गर खोजी गर खोजी गर पीडितहरूलाई न्याय दे न्याय दे न्याय दे पीडितहरूलाई न्याय दे न्याय दे न्याय दे पीडितहरूलाई न्याय दे न्याय दे न्याय दे घटनाको छानबिन गर छानबिन गर छानबिन गर कतिपय फेसबुकका लाइभका हेरेर बस्नु हुने मित्रले यो घटना कहाँको हो भन्ने छ यो देशव्यापी रूपमा जातीय विभेदको अपराध भएको घटना र यो जाजरकोटको भेरी नगरपालिका चारका नवराज पिकको एउटा श्रीमती ल्याउने माथिल्लो जाति ठकुरी जातिको श्रीमती ल्याउँछु र आ भन्नेसम्म केटीले गरे पनि तर यहाँ कस्तो घटनाको विडम्बना छुट्टै छ यो लाइभ भिडियो हेरेर अन्त्यसम्म साथ दिनुहोला अपराधीलाई यहाँ बोलाउनै पर्छ अपराधीलाई यहाँ ल्याउनै पर्छ अपराधीलाई यहाँ ल्याउनै पर्छ अपराधीलाई यहाँ ल्याउनै पर्छ घटनाको छानबिन हुनै पर्छ घटनाको छानबिन यहाँ हुनै पर्छ घटनाको छानबिन हुनै पर्छ मृतकहरूलाई सहित घोषणा गर घोषणा गर घोषणा गर मृतकहरूलाई सहित घोषणा गर घोषणा गर घोषणा गर मृतकहरूलाई सहित घोषणा गर घोषणा गर घोषणा गर घटनाको सुनवाई गर सुनवाई गर सुनवाई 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 गर यस्तो यस्तो संस्कार चाहिँदैन चाहिँदैन चाहिँदैन
चाहिँदैन चाहिँदैन चाहिँदैन यसको कुसंस्कार चाहिँदैन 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 बलिकरलाई मार्न पाइदैन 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 बलिकरलाई मार्न पाइदैन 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 मानव अधिकार यो समाधोस् समाधोस् म बोल्छु यता देखिसक्नु भएको छ तपाईँ फेसबुक लाइभ हेरेर बस्नुहुने सबै दर्शकहरूले यो घटना रुकुम पश्चिमको चौरजारी नगरपालिका आठको थियो मृतक जो थिए हेरी नगरपालिका चार राणा गाउँका नवराज विक थिए अहिले भने मोहन सरकार बसिरहेको छ यसले के गर्छ कस्तो गरिरहेको छ अहिले जाजरकोट जिल्लाको यो जिल्ला प्रशासन कार्यालयमा हामीले आन्दोलनमा उत्रिएका सबैको एउटा मञ्च तपाईँलाई पनि यो भिडियो सेयर गरेर लाइक गरेर दोषीलाई के हुनुपर्छ तपाईँ कानुनी कडकडामा उभिएर एउटा सजाय दिनुहुनेछ भन्ने मलाई विश्वास छ फेसबुक लाइभ हेरेर बस्नुहुने सबैमा यो भिडियो सेयर गरेर साथ दिनुहोला धन्यवाद मोबाइल सम्हाल्नुहोस् आउनुहोस् मोबाइल सम्हाल्नुहोस् होइन यो लाइभ भइरहेको छ होइन तपाईँलाई थाहा छ यसो गर्नुहोस् समाति राख्नुहोस् यसो समाति राख्नुहोस् म बोल्छु केही नगर्नु फेरि तपाईँको माझमा जुन घटनामा संलग्न हुनुभएका थिए उहाँ व्यक्तिहरूसँग तपाईँ सामु म भन्न गइरहेको छु उहाँसँग केही कुरा गर्न गइरहेको छु कसरी घटना भएको थियो के घटना भएको थियो भने कर्णाली खबर डट कम मार्फत तपाईँले हेर्नु सक्नु हेर्नुहुनेछ कर्णाली खबर डट कम र मेरो फेसबुक पेज र ट्विटरमा लोकेन्द्र विश्व हेरेर साथ दिनुहुने सबै दर्शकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु एउटा जात जात तल्लो जात भएकै कारण मारिन पर्ने जस्ता घटनाहरू अपराधिक घटनाहरू बढिरहेका छन् यस्तो विषम परिस्थितिलाई कसरी गर्नुहुन्छ कमेन्टमा गर्नुहोला आजको साथमा आफ्नो नामसहित घटनाको बारेमा जानकारी दिनका लागि हाम्रो साथी हुनुहुन्छ भन्नुहुन्छ मेरो नाम जीवन भट्टा हो हामी चाहिँ ब्याउली भवनको कारणले हाम्रो त गोरी भन्ने त होइन गोरी भन्ने ठाउँ हामी चाहिँ केटी भवनले उद्देश्यले गएर होइन अनि त्यसपछि चाहिँ हामी त्यो केटी घर पुगेर पनि पुग्यो भन्नाले पनि केटी घरदेखि चाहिँ कटिहाले थियौँ त्यसो चाहिँ हामी घर आउने चाहिँ घर आउने चाहिँ क्रममा हामीलाई चाहिँ ढुङ्गा मुढा पराएको त्यसो चाहिँ हामी चाहिँ सब आफ्नो आफ्नो तालमा कहाँ कहाँ भागे थाहा नै भएन सब भेरी किनार पुगेकै के हो कसैले चाहिँ डरले भेरीमा हामफाल्यो कोही चाहिँ त्यहीँ बस्यो मार्छन् भन्ने डरले त्यहीँ त्यहीतिर बस्यो होइन भेरीमा हामफाल्यो चाहिँ आधा चाहिँ पाखा आए आधा चाहिँ आएनन् कसैलाई चाहिँ ढुङ्गाले मारिदिए कसै भागेकोलाई त्यहीँ छोपेर मारेर भेरीमा फालिदिए होइन हेर्नुहोस् यस्तो अप्रिय घटना छ अहिलेसम्म पनि भेरीबाट लास निकालिएको छैन माछाहरू खाएर लासलाई खानेसम्म भएको छैन खोजी कार्य कहाँ गएको छ सरकार भने मोहन बसिरहेको छ मन्त्रीको परिषदको बैठकहरू टेबुलमा ल्यापटपहरू राख्नमा बिजीहरू हुनुहुन्छ तर जनताको समस्या के हो यो बुझ्न सक्नु भएको छैन कारवाई कर
यो खगेन्द्र सुनारको के छ दलित अभियान त एवं आज सुर्खेतबाट जाजरकोट आएर उहाँको के छ त यो विषयमा धारणा तपाईँ हेर्न पनि सक्नुहुन्छ। एउटा यो एउटा सामाजिक आन्दोलनको क्रममा जुन खालको घटना भयो, जुन खालको आक्रमण भयो, जसरी मान्छेलाई मारियो, एउटा बडो गम्भीर र बडो अप्ठ्यारो परिस्थितिको बिचमा हामी आएर एक त संसारैभरि मानिसहरू मान्छे रहने कि नरहने भनेर यस्तो एउटा सङ्कटसँग जुटिरहेको बेलामा जुन खालको अमानवीय ढङ्गले जस्तो खालको आक्रमण भयो, यो बडो निन्दनीय आक्रमण छ। मेरो धेरै भनिरहनु तपाईँहरूलाई, मैले मेरो यहाँबाट एउटै मात्र अपिल के हो भने यो खालको बारम्बार आक्रमण, यो समुदायमाथिको आक्रमण बारम्बार भइरहेको छ, धेरैचोटिबाट यो समुदायमाथि आक्रमण भइरहेको छ। आज जसरी मान्छेहरू मारियो यो बडो गम्भीर अपराध हो, यो राज्य आफैले लाज मानेर राज्य आफैले सुन्नुपर्ने कुरालाई हामीले यसरी चिच्चाएर यसरी घाँटी सुकाएर बोल्नुपर्ने बेला होइन, यसरी बोल्नुपर्ने होइन। मेरो एउटा मात्र अपिल के हो भने हामीले कुनै पनि खालको आतंक हामीले फैलाउन खोजेको होइन, हामीले कुनै पनि आतंक हामीले फैलाउन खोजेको होइन, तर समुदायका मानिसहरूले यो कुरालाई चाहिँ यहाँको सरकारले, यहाँका मानिसहरूले, यो देशको, यो प्रदेशको सरकारले, यहाँका स्थानीय सरकारहरूले यसलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। अझ पनि स्थानीय सरकारका कोही प्रतिनिधि, कोही पनि यो कटघरामा उभिएका छैनन्। सिङ्गो प्रहरीलाई खटाएर मात्र गेटमा उभिएका छन् र कुनै पनि मृतकको अवस्थाको परिवारको यस्तो अवस्था छ। यस्तो अवस्था हुँदा पनि ठुला ठुला सरकारका वडामा बस्ने मान्छेहरू उहाँहरूको गुनासोहरू केही पनि गर्नुभएको छ। एकैछिन हाम्रो डिएसपी साहब हुनुहुन्छ, लाइभ कार्यक्रम हेरेर साथ दिने अब हाम्रो प्रमुख डिएसपी साहबको कुरा के छ यहाँ तपाईँ सामु प्रस्तुत गर्दैछु, हेर्दै गर्नु होला। माग होइन सर, यो कुरै यो माग के को लागि नाराज हुनुहुन्छ भन्नु त? पहिला कानुनको ज्ञान राख्नुहोस् है, कानुनको अज्ञान त छेमै हुन्न। जहाँ घटना घट्छ कानुनमा त्यही घटना मानिन्छ र त्यहाँ कारवाही हुन्छ, जसको लागि प्रहरीले 16 मान्छे पक्राउ गरेर राखेको छ चौरजारीमा। भेटिएको लास हामीले कानुन बमोजिम मुचुरा गरेका छौँ र पोस्टमार्टमको लागि हामीले जिल्लासम्म राखेका छौँ। घटनामा 16 मान्छे 14 पक्राउ परिसकेछ। अब पीडितको जाहेरी आउनुपर्छ कानुन बमोजिम अगाडि बढ्नुलाई। जाहेरी आएपछि कानुन बमोजिम कारवाही हुन्छ, त्यसमा प्रहरीले कुनै लापरवाही गरेको छैन, प्रहरीले आफ्नो काम पुरा गरेको छ र तपाईँहरू फेरि प्रहरीको गेटमै नाराजुस गर्नुभएको छ। म एकैछिन डिएस साहबलाई उदाहरण डिएस साहबलाई मैले एकछिन रोकेँ। तपाईँहरू सबैलाई मेरो एउटै मात्र अपिल के हो भने, ठिक छ, डिएस साहब जसरी प्रस्तुत हुनुभयो उहाँको यो वर्दीभित्रबाट यो आउनु एउटा स्वाभाविक हो, ठिक छ। हामी यो रमाइलो वा कुनै देउसी भैलो हामी मनाइरहेका छैनौँ र पुलिससँग हामी प्रत्यक्ष मुठभेट गरिरहनु, पुलिससँग हाम्रो कुनै पुर्ख्यौली दुश्मनी छैन, पुलिससँग हामी लड्नुपर्ने भिड्नुपर्ने हाम्रो कुनै एउटा त्यो खालको हाम्रो नियत छैन। यहाँ जति मानिसहरू उपस्थित हुनुहुन्छ, केही मानिसहरूले कानुन बुझ्नु भएको छैन होला आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझेका मानिसहरू पनि तपाईँको अगाडि उभिएका छैनन् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भने, हाम्रो लडाइँ व्यक्तिगत रूपमा प्रहरीसँग होइन, हामी यदि यो देशका नागरिक हौँ भने राज्य त छ होला देशमा, यो देशमा राज्य भनेको को हो? राज्यले यदि हामीले कसको सिटिजनसिप, हामीले कसको नागरिकता बोकेका छौँ, हामीले कसलाई भोट दिएका छौँ, यो के हो त? हाम्रो अधिकार भनेको के हो? हामी कहाँनिर छौँ? यो बडो आपद विपदमा यदि यो एउटा सङ्कटको घडीमा यस्तो अप्ठ्यारो परिस्थितिमा हामी यसरी आएर हुलदङ्गा गरिरहनु पर्ने, यो घाँग्रो सुकाइरहनु पर्ने हाम्रो ऊ पनि होइन, हाम्रो यो प्रोफेसन पनि होइन। म 12 पत्रकारितामा लागेको मान्छे, हामी यो लाएर यो मान्छे उचाल्दै हिँड्ने हाम्रो यो नेतागिरी, हाम्रो यो प्रोफेसन पनि होइन। तर यो अप्ठ्यारो परिस्थितिमा हाम्रो एउटै मात्र माग के हो भने, यहाँको स्थानीय सरकार छ, जनताको सबैभन्दा नजिकको स्थानीय सरकार छ भने यहाँका जनप्रतिनिधि आएर एउटा चाहिँ प्रतिबद्धता जनाइदिनु पऱ्यो, यहाँका प्रदेश सरकार आएर यहाँ एउटा प्रतिबद्धता जनाइदिनु पऱ्यो, यो देशका प्रधानमन्त्रीले आएर बोलिदिनु पऱ्यो, हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनु पऱ्यो कि यति मात्र हो हाम्रो मात्र के भने, होइन होइन व्यक्तिहरू होइन, तपाईँले जसरी भन्नुभयो नि सरलाई यो सर्वठाउँबाट ठिक छ, तर हामीले मात्रै भन्नु खोजेको कुरा के मात्रै हो भने, पहिले त हामीलाई भनिदिनु पऱ्यो तिमीहरूको मा यहाँ यो हुन्छ यसरी जान, मान्छे गयो मैले आरक्षभित्र चरा माऱ्यो भने नि कारवाही हुन्छ सर, त्यो त कारवाहीको प्रक्रिया त कानुनबाट हामीले पनि बुझेका छौँ, कानुनमा कसैलाई पनि त्यो क्षमै हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर हाम्रो यति मात्र माग के हो भने, कोहीले त भनिदिनु पऱ्यो तिमीहरू हाम्रा पनि नागरिक हौ,
तिम्रो हाम्रा पनि हो, हामी तिमीहरूको दुःखमा साथमा छौ। भोलि यो सङ्कटको बेला छ, यो सङ्कटको बेलाबाट विश्वबाटै मानवको अस्तित्व सङ्कटमा परेका बेला हामी जाजरकोटमा यो गाई जात्रा गर्नु हाम्रो यो रमाइलो गर्नु हाम्रो नियत होइन। तर कोहीले त भनिदिनु पऱ्यो हामीलाई, कसैले त भन्नु, मैले अहिले भर्खर मुख्यमन्त्रीलाई भने ठिक छ म आउनु पऱ्यो हेलिकप्टर लिएर नै आउँछु, आउनु पऱ्यो उहाँले भनिदिनु पऱ्यो, प्रधानमन्त्री आइदिनु पऱ्यो, कसैले कि फोनबाट भनिदिनु पऱ्यो, कोही त होला नि त हाम्रो प्रतिनिधि, हाम्रो राज्यमा हाम्रो अभिभावक को हो, यति मात्र हो सरकारले बोल्ने काम होइन न, सरकारले हामी जाने काम, हामीले माग्ने कोसँग हो त सरकारले अब तपाईँहरूको सरकारसँग गर्ने डिमान्ड सरकारसँग होला, प्रहरीसँग चाहिँ के छ भने प्रहरीको काम प्रहरीले पुरा गरेको छ, प्रहरीले हाम्रो केही पनि दोष छैन सर। म तपाईँलाई फेरि विनम्रतापूर्वक यो ठाउँबाट म कसैलाई पनि उशृङ्खल नभएर हामीले फेरि सरलाई पनि अवगत गरेर हामी त्यस्तो उशृङ्खल गतिविधिका मान्छेहरू होइनौँ। म सरलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेर हामी जाने भनेको पुलिस प्रशासनभन्दा अर्को ठाउँै छैन। तपाईँले नै हामीलाई त्यो पोस्टमार्टम गर भन्नु भएको छैन, हामीले गर्दैनौँ भन्न तपाईँ कहाँ आउने हो? तपाईँहरूले आफ्नो ढङ्गबाट प्रमाण मेटिन्छ कि वा कुनै पनि घटनाका सबूतहरू नष्ट भएर भोलि अनुसन्धानमा अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने त्यो तपाईँहरूको ढङ्गबाट अगाडि बढ्नुहोस्, होइन हाम्रो ढङ्गबाट भन्ने के हो भने हामीलाई हाम्रो भाइ चाहियो, छोरा चाहियो, जस्ता तस्तै ल्याएर ठिङ्गो उपाय हामीले भनेका छैनौँ, त्यस्ता खालका मूर्ख कुरा हामीले पनि गरेका छैनौँ। हामी दलितौँ यसको मतलब यो होइन कि हामी सबै कुराबाट पछाडि छौँ भन्ने होइन सर, हामी पनि ब्याचलर होल्डर मान्छौँ, हामीले कानुन पढेका छौँ, बुझेका छौँ, त्यही भएर नेतृत्व तहमा हामी पनि आएका हौँ यहाँ। यति मात्र अनुरोध के हो भने तपाईँलाई, तपाईँले भनिदिनु पऱ्यो, मैले यो कुरा डिआई साहबलाई पनि रिपोर्टिङ गरेँ, उहाँसँग पनि पहिला चर्का चर्की परेकै हो, डिआई साहबलाई तपाईँ हामीसँग लड्न खोजे भन्नु, त्यसो भए तपाईँले कि हामीले लड्न खोजे हो, पुलिसले दलितलाई मान्छे मान्दैन भनिसकेपछि ठिक छ म कोर्डिनेसन गरेर लगाइदिन्छु भन्नु। मुख्यमन्त्रीलाई पनि मैले त्यही कुरा रिफर गरेँ, आन्तरिक मन्त्रीलाई पनि मैले त्यही कुरा भने, यहाँका जति प्रतिनिधिहरू छन् मैले उहाँहरूसँगले यही कुरा रिपोर्टिङ गरेको छु। व्यक्तिगत रूपमा किशोर श्रेष्ठसँग हाम्रो केही पनि छैन, कुनै पनि हाम्रो व्यक्तिगत रूपमा केही पनि होइन। कुरा सबै अहिले जुन तपाईँले गर्नुभएको छ नि गतिविधि, मैले रिपोर्टिङ सबै भइसकेको छ, रिपोर्ट जान्छ है, यसो यस्तो अब जुलुस आएको छ, उहाँहरूको भनाइ यो छ भने हामी सबै पुर्याइदिन्छौँ माथिसम्म, तर प्रहरीले गर्ने काममा चाहिँ हामीले कुनै कसर बाँकी राखेको छैनौँ, प्रहरीको अनुसन्धानमा हाम्रो कुनै अप्ठ्यारो बाधा अवरोध पनि हुँदैन सर, त्यो कुरामा प्रहरी पनि सोच्छ दोष, हाम्रो तर्फबाट कुनै पनि खालको पुलिसले गर्न लगाएको ठाउँमा हाम्रो बाधा अवरोध हुँदैन, हामी प्रहरीसँग झम्झिने पनि छैनौँ, प्रहरीसँग के छ र हाम्रो उसमा, तर हाम्रो एउटा मात्र अनुरोध के भन्छ भने हामी गेटमै हुन्छौँ सर, तपाईँलाई पनि एउटा चाहिँ हाम्रो एउटा दलितको एउटा चाहिँ यो देशमा 60 लाख दलितहरू छन् सर, तपाईँ पनि एउटा जनजातिको छोरा हो, यो देशमा एउटा अन्यायको विरुद्धमा ठिक छ, यो कसैले तपाईँले यति मात्र कोर्डिनेसन गरिदिनुहोस्, तर हामी यहाँ चाहिँ बस्न पाउँ सर, यो देशमा हाम्रो पनि यो भूमि हो सर, प्रहरी हाम्रो पनि हो सर, प्रहरीमा हामीले नै गर्व गरेर पाउँछ सर, प्रहरीको गर्वीमा गर्व प्रहरीको वर्दीमा हामीले पनि गर्व गराउँ, सरको फुलीमा हामीले पनि गर्व गर्न पाउँछ सर, यो फुलीभित्र हामीलाई पनि देख्न पाउँछ सर, तपाईँको नजरबाट एउटा चाहिँ सबै मान्छेलाई बराबरी ढङ्गबाट हेरियोस्, त्यति मात्र मेरो सल्लाह विनम्र तर्फबाट त्यति मात्र अनुरोध हो, तर कसैले आएर यहाँको वडा अध्यक्षले भने प्रतिबद्धता जनाइदिनु पर्छ, तपाईँहरूको यो यो भयो यसलाई हामीले यसले गर्छ, तर कसैले भन्नु पर्छ, मैले मेरो बोली राखिहालेँ, ठिक छ, अब मेयरज्यू आउँदै हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ तपाईँलाई, ठिक छ आउँदै हुनुहुन्छ, होइन हाम्रो व्यक्तिगत ढङ्गबाट हामी लडौँ भिडौँ भन्ने यो अराजकता फैलाउँ भन्ने हाम्रो केही पनि होइन, प्रहरीसँग हाम्रै लागि दौडेको प्रहरी रात दिन बिचरा कोरोना लागेको छ, खाना पाएको छैन, सुर्खेतमा हामी दैनिक प्रहरीलाई म दैनिक ड्युटीमा रहेको प्रहरीहरूलाई पानी खुवाउँदै हुन्छु, चाउचाउ खुवाउँदै हुन्छु, म त्यसको अभियन्ता पनि हो भने प्रहरीसँग व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन, हामी प्रहरीसँग नजिक भएर काम गरिरहेको मान्छे, हरेक घटनामा प्रहरीलाई सहयोग गरिरहेको मान्छे, तर यो अप्ठ्यारो परिस्थितिमा कसैले बोलिदिनु पर्यो, यति मात्रै हो सर, हुन्छ तपाईँले होइन प्रहरी हाम्रो पक्षमै छ सर, हामीले तपाईँको वर्दीभित्र हामीले हाम्रो न्याय देखेका छौँ सर, तपाईँभित्र हामीले हामीलाई पनि देखेका छौँ, यो देशका 60 लाख दलितहरूको न्याय पनि देखेका छौँ सर, त्यति मात्र हो तपाईँसँग व्यक्तिगत अघि हामी वडा अध्यक्ष घरमा माइक माग्न गएको थियो, म र के भन्छ झुपा सुनार, उहाँ माइक माग्न गएको थियौँ, उहाँले भन्नुभयो माइक बिग्रेको छ, तलको भाग हुन्छ नि घुमाउने भाग बिग्रेको छ भन्नुभयो, त्यहाँबाट यताबाट जाँदाखेरि जुनीको बुहारीले भने तपाईँ नगएको कारण के भन्छन् उसलाई त्यहाँलाई उहाँलाई भन्नुभयो कि तपाईँ नगएको कारण सबै रिसाएका छन्, तपाईँ एकपल्ट उपस्थित हुनुपर्ने भन्नुभयो, उहाँले भन्नु मलाई थाहा छैन अरे, यत्रो काण्ड भइसक्यो देशभरि फैलिसक्यो, उहाँलाई कुनै पनि काण्ड थाहा भएन अरे, वडा अध्यक्षले भन्नुभयो कि मलाई केही पनि थाहा छैन अरे, होइन हाम्रो सरकार हो नि सर, सरकारको सबैभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय हामीले उहाँलाई गएर
आंदोलन आउनु पर्ने कारणै थिएन त यहाँ जनमाथि घटेको घटना भनेर वडा म पनि हामीलाई थाहै छैन गरी केही पनि थाहा छैन गरी जनमाथिको घटना भनेर वडा व्यवस्था नगरेको गर्ने काम घरबाट गरिराछौ आफू त फेरि पक्षा घरमा गएर त बोल्दिनु पर्यो नि यो पर्यो त सानो घटना होइन घट्यो भने त्यही घटेकै दिनमा मिट्दा सबै